12 वर्ष किशोरी को करनी गरी आज हजुर 12 वर्ष किशोरी को करनी गरी आज यानी कि बलात्कार शायद बुझ्नु भएन होला यो भाषा हैन तपाई श्रीमानलाई फोन लगाउनु न मसँग त मोबाइल छैन मोबाइल कहाँ हुनुहुन्छ सर त्यस्तो कुरा गर्नु भयो भने तपाईहरुलाई पनि भित्र थुन्नु पर्ने अवस्था हुन्छ सर यो कुरा मलाई सुन्नु पर्दैन मलाई के पनि थाहा छैन हैन मैले भने आ पनि छैन हजुर हजुर हैन जियोस तपाई आफै स्वयं यदि यो घटना तपाईको घरमा घटेको भए तपाई के गर्नु हो अब अपराधीलाई सजाय हुनु पर्छ नि हुन्छ हैन हो मान्नुहुन्छ नि यो कुरा स्वीकार्नुहुन्छ नि समाजले यस्ता खालका व्यक्तिहरूलाई बहिष्कार गर्नुपर्छ मान्नुहुन्छ नि हो हो गर्नुपर्छ हजुर हो नै भन्दै कि छोड्नु हुँदैन हो तर यसलाई चाहिँ यही गाउँमा मिलाऊ भन्ने कुरा आएछ अब यस्तो जघन्य अपराध चाहिँ गाउँमा मिलाऊ भन्ने कुरा आएछ कि यो कसले गर्न खोजे आदर्शजी यस्तो मिलाऊ भन्ने यस्तो जघन्य अपराध अपराधीलाई लुकाउने त त्यो नै अपराधी हुन्छ यहाँ हजुर एकदमै त्यस्तो हो र जन्मार केस हो त्यो हजुर केस हो कुलपितको केस हो हजुर अहिले देशमा अब बलात्कारीले चाहिँ कस्तो कानून ल्याउने भनेर यो अब मृत्युदण्डको कानून ल्याउने भनेर हिँडिरहेको अवस्था छ भनेपछि त्यो केस अब फाइनल्ली भइसकेपछि त्यो मिलाउने मान्छे चाहिँ हामीले पनि छोड्नु हुँदैन दर्शकबिन नमस्कार म कुशलाभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो हामीलाई बागमती गाउँपालिका वडान नम्बर 3 को भट्टे डाँडा भन्ने ठाउँबाट फोन आयो हामी अन्यायमा पर्यौँ हामीले न्याय पाउन सकिरहेका छैनौँ तपाईँहरूको महत्त्वपूर्ण समाचारबाट प्रष्ट हाम्रा गुनासोहरू राखिदिनुहोस् भनिसकेपछि हामी त्यो गन्तव्यतर्फ लग्यौँ कस्तो छ त भट्टे डाँडा जाने गाउँको बाटो यहाँले प्रत्यक्ष हेर्न सक्नु चारवटा टायर मात्रै अटाउने यो बाटो हामी प्रत्यक्ष हिँडिरहेका छौँ दर्शकबिन यहाँलाई थाहा नै छ 12 वर्षीय किशोरीको करनीपछि जसरी धम्की दियो यदि दायाँ बायाँ भनिस् भने तेरो हत्या गरिदिन्छु भनेर भनिसकेपछि म ती धम्क्याउने व्यक्तिहरू कहाँ निरन्तर रिपोर्टिङ गरिरहेको छु साथै 12 वर्षीय बालिकालाई करनी गरिसकेपछि यो सानोतिनो कुरा हो यसलाई मिलाऊ भन्ने धेरैका कुराहरू आएका हुँदा मिलाउने प्रयास गरेको हुँदा कसले मिलाऊ भनेका थिए त जसरी पीडित बालिकाको मामाले मलाई गुनासो गर्नुभयो मिलाऊ भने यो सामान्य कुरा हो तैँले गलत गर्दैछस् मिलाऊ भन्ने प्रयत्न धेरैको आयो मिलाऊ भन्ने प्रयास गरियो भनिसकेपछि म प्रत्यक्ष उहाँहरूसँगका कुराकानी जोड्छु जसले मिलाऊ भनेको थियो 12 वर्ष किशोरीको करनी गरिआछ हजुर 12 वर्ष किशोरीको करनी गरिआछ यानि कि बलात्कार सायद बुझ्नु भएन होला यो भाषा हैन त्यस्तो अपराध मिलाउनु पर्छ भन्ने अपराधी हुँदैन तपाईले मिलाउनु पर्छ भन्नु भयो त्यो त सानोतिनो हो त्यस्तो त गाउँमा मिलाउनु पर्छ भन्नु अरे त्यो त मलाई थाहा छैन है प्रत्यक्ष भनिरहनु भएको छ उहाँले तपाईँको श्रीमान र तपाईँ दुईजना मिलेर यस्तो खालको जघन्य अपराध लुकाउनु पर्छ भन्ने तपाईँ जस्तो अपराधलाई यहाँ मिलाउँ भन्ने तपाईँहरू साहुले भन्नु अघि साहु साउनी दुइटै भन्नुहुन्थ्यो त तपाईँले कहाँ हुनुहुन्छ साहुलाई फोन लगाउनु साहुलाई तपाईँ श्रीमानलाई फोन लगाउनु न मसँग त मोबाइल छैन मोबाइल कहाँ हुनुहुन्छ सर त्यस्तो कुरा गर्नुभयो भने तपाईँहरूलाई पनि भित्र थुन्नु पर्ने अवस्था हुन्छ यस्तो कि हामीलाई त थाहा छैन नि त यत्रोजना हुनुहुन्छ सोध्नु त एकजनालाई पनि 12 वर्षे बच्चीलाई यस्तो खालको नमस्ते हजुर त्यस्तो गरियो भने त्यो हेर्छु अरे देखेर मात्रै अहिले आउनुभएको छ हजुर हजुर एकदम मैले भने एउटा हजुर एकदम यस्तो मैले भने अरे त्यही त तपाईँहरूको परिवारले भने भन्नुभयो उहाँले मलाई एकदमै के भयो भने हेर्नुहोस् तपाईँको छोरी भएको भए सायद जति पीडा तपाईँलाई हुन्थ्यो नि त्यतिको पीडा उहाँहरूलाई छ होइन यो कुरा बुझ्नु होला र यो लुकाउँ मिलाउँ छोपौँ भन्ने कुरा होइन 12 वर्षको बच्चा हेर्नु छ कस्तो छ त्यसको हालत रोइराखेको छ हेर्नु त होइन यो कुरो मलाई सोध्नु पर्दैन मलाई के पनि थाहा छैन होइन मैले भने आ पनि छैन हजुर हजुर होइन जियोस् तपाईँ आफै स्वयं यदि यो घटना तपाईँको घरमा घटेको भए तपाईँ के गर्नु हो अब अपराधीलाई सजाय हुनुपर्छ नि हुन्छ होइन हो मान्नुहुन्छ नि यो कुरा स्वीकार्नुहुन्छ नि समाजले
यस्ता खालका व्यक्तिहरुलाई बहिष्कार गर्नुपर्छ मान्नुहुन्छ हो हो गर्नुपर्छ हजुर हो नै भन्दै छोड्नु हुँदैन हो यस्तो शान्तिको कुरा चाहिँ गाउँमै मिलाउनु पर्थ्यो एकैचोटी समाउनु हुँदैन थियो भन्ने कुरा गर्नु भएको नि होइन एकैचोटी उहाँले अहिले त थाहा पाउनु भयो नि के रहेछ अहिले त थाहा पायो अब मैले पनि त्यति थाहा छैन हो हामी यहाँतिर बसिरहेको छैन सबैले त्यति ठूलो अपराधलाई लुकाउन खोजेको कुरा थाहा हुनु त होइन हामीले थाहा छैन नभन्नुहोस् न आफ्नो आफन्त भए पनि यस्तो खालको अपराध होइन हामी त उत्तपट्टि पनि आफन्तै छ दुईटै आफन्त हो तर यता अलि जो अहिले जसलाई चाहिँ हिरासतमा राखिएको छ उहाँ चाहिँ अलि नजिक हुनुभयो तपाईँ होइन नजिक भए पनि बहिनी जस्तो दाजु बहिनीको सम्बन्ध होइन थाहा छ नि तपाईँलाई हामी बिहानदेखि त्यो घटनामा छौँ अहिले भर्खर आयौँ अगाडि थाहा थिएन आउँदै गर्दा उहाँले भन्नुभयो कि भन्ने यस्तो व्यवसाय गरे पसलमै बसिरहेको छ यस्तो कुरो त मलाई थाहा छैन नि त है तपाईँले भने भन्दा नि उहाँले बुझ्नु भएन उहाँको होइन बुझ्नु भएन होइन तपाईँले अघि दुईजना भन्नुभएको थियो प्रष्ट भन्नुपर्छ फेरि मेरो अगाडि हेर्नुहोस् झुट चल्दैन है त्यो नगर्नुलाई पीडित दुइटैलाई मैले बराबरी हो हेर्ने हो नि सर होइन तपाईँले के भन्नुभयो भने दुईजना भन्नुभयो दुईजना भन्नुभएको थियो दुईजना भनेपछि प्रष्ट भन्नुपर्छ बोल्नुपर्छ अगाडि आएपछि डराउने त्यो होइन काम भनेको हामीले फेयर गर्छौँ फेयर गर्नुपर्छ यदि भन्नुभयो भने तर तपाईँले दुवैजनाले भन्नुभयो बुढाबुढी भन्नुभयो म त्यति कमजोर छु अध्यक्षज्यू नमस्कार अध्यक्षज्यू म पत्रकार कुशलभ केसी क्राइम टिभी नेपालबाट यहाँको एरियामा भट्टे डाँडा भन्ने ठाउँमा चाहिँ एकजना 12 वर्षे किशोरीको करनी भएको रहेछ होइन दाजु होइन होइन बालिकालाई त भट्टे डाँडामै गरियो कि तर जुन पीडित त हजुरकै वडावासी रहेछ नि त के नाम हो नानी अनिता हजुर हजुर अनिता भन्ने अनि किशोरलाई पनि प्रहरीले चाहिँ हिरासतमा लिएको कुरा चाहिँ देखियो तर यसलाई चाहिँ यहीँ गाउँमा मिलाउँ भन्ने कुरा आएछ अब यस्तो जघन्य अपराध चाहिँ गाउँमा मिलाउँ भन्ने कुरा आएछ कि यो कसले गर्न खोजे आउँदैछु यस्तो मिलाउँ भन्ने यस्तो जघन्य अपराध हजुर हजुर पछि त्यो अब त्यो रेप केस भनेपछि त्यो मिलाउँ भन्ने त मान्छे त त्यो त सुझेन अपराध हुनुपर्छ त्यही त अब होइन कमसेकम 12 वर्षे किशोरी यति सानी छिन् रुँदै आज हाम्रो स्टुडियोमा आउनु भएको छ कि उहाँहरू होइन दाजु अब यस्तो जघन्य अपराध त यहाँलाई थाहा छ हजुर एकदमै अध्यक्ष एकदमै अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहे यहाँ भनेको अभिभावक हो त्यहाँको होइन बिचरा पीडित बाबा आउनु भएको छ निकै शक्तिशाली छ पावरफुल छ पैसाको घमण्ड गर्नुहुन्छ उहाँले मार्ने धम्की पनि दिनुभयो भन्ने गुनासो गर्नुभयो मैले न्याय पाउँदैन सर भन्नुहुन्छ मैले भने त्यहाँ रहनुभएका जनप्रतिनिधि पक्कै पनि त्यस्तो हुनुहुन्न होला तपाईँले त्यो भ्रममा नपर्नुहोस् यस्तो ठुलो अपराध कसैले लुकाउन सक्दैन लुकाउने पनि अपराधी हुन्छ भनेको छु मैले उहाँलाई सान्त्वना दिइराखेको छु अध्यक्षज्यूले पनि हजुर हजुर एकदमै हजुर हजुर एकदमै अध्यक्षज्यूलाई धन्यवाद दिन चाहे हजुर हजुर त्यसमा त अब जुन सम्बन्धित निकायले जुन डाक्टरी रिपोर्टमा पनि अपराधै देखिसक्यो होला त्यो त हजुर हजुर अनि भनेपछि त्यस्तोलाई हामीले छोड्न सकिन्छ त त्यसको सम्भावना छैन एकदमै अध्यक्षज्यू उहाँ डराइरहनु भएको छ मलाई म सुरक्षित छैन भन्नुभएको छ एकदमै अध्यक्षज्यूलाई हजुर डर चाहिँ छैन अहिले दुवै पक्षले हामीसँग के गर्ने कुनै वडामा आएर
एकदमै अध्यक्ष जो भोलि ढाकछोप गर्ने प्रयासहरू भइराख्या छन् भन्ने छ हाम्रो मिडियाको नजर उहाँहरूप्रति छ सम्बन्धित निकाय जस्तो प्रहरी तपाईले भने जस्तै प्रहरीले यसको अनुसन्धान गरिराख्या छ प्रहरी समक्ष पनि हामी जवाब माग्दै छौ आज हजुर हजुरले आफ्नो तर्फबाट हुन सक्ने न्याय कुराहरूलाई एकदमै सपोर्ट गर्दिन म अनुरोध गर्न चाहन्छु हजुर हस् धन्यवाद अध्यक्ष जी कन्जुसै हुँदैन त्यो विषयमा त हस् अध्यक्ष जी हस् लुगाउने मेरो नियत पनि होइन हामी न्याय दिन एउटा सिटमा बसिसकेपछि हजुर हामी त्यसमा कुनै कन्जुसै गर्नेवाला छैन हजुर हजुर तर अन्याय गरेकोले न्याय पाउनु पर्यो के हो एकदमै अध्यक्ष हस् नमस्ते थ्याङ्क यू अध्यक्ष जी हस् हस् सम्पूर्ण रिपोर्टिङ यहाँहरू समक्ष राखेको छु सक्दो निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु साथै सम्बन्धित ठाउँसम्म गएर यसको जवाब माग्ने बाचा गर्दै ती अपराधीलाई छिटोभन्दा छिटो सक्दो करनीको सजाय होस् भन्ने विश्वासको साथमा बिदा हुन चाहन्छु म पुष्लभ केसी हस् त नमस्कार